हाम्रो हृदय धाममा विराजमान श्री राज श्यामाजी,
हाम्रो जीवनलाई मार्ग देखाउँदै जीवन परिवर्तन गर्न पाठ सिकाउने श्रीमद् विवेक साहेब मानिसको जीवन आत्मा जागृतिको लागि हो भन्ने तथ्यलाई जसले बुझ्दछ ऊ जाग्दछ। यो मानव जीवनको विश्वास आधा क्षणको पनि छैन। कसले जानेको छ कति बेला प्राण उडेर जान्छ भनेर। उठ्दा बस्दा खाँदा हिँड्दा जहिले पनि परमात्माको नाम जप्नु पर्दछ अनि परमात्माको सानिध्य प्राप्त हुन्छ भने विभिन्न दृष्टान्तहरू हामीले आदरणीय परम वन्दनीय श्री प्राणनाथ आश्रम देवघाट की संस्थापिका अगाडि बढाइदिनु हुनको लागि महामती मञ्चमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। प्रणाम माताजी। त्यसरी नै उपवाचकको रूपमा रहनुहुने हाम्रो सखी उषा लामिछानेजीलाई पनि महामती मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। सङ्गीतमा हामीलाई आनन्द दिलाउँदै आइरहनु हुने श्री प्राणनाथ देवघाट आश्रमका संरक्षक श्री जमुनाजी घिमिरेजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु र तबलामा साथ दिने भाइ सुजन किमिल सिन्हाजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। आज हामीमाझ श्री कृष्ण प्रणामी सेवा समितिका पूर्व अध्यक्ष समाजसेवी श्री मदन कृष्ण शर्माजीको पनि यहाँ उपस्थित भएको छ। उहाँलाई अगाडि आएर आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। त्यसरी नै श्री कृष्ण प्रणामी बालिराज केन्द्रीय अध्यक्ष श्री शारदा शर्माजी, कोषाध्यक्ष श्री मधु प्रधानजी साथै अन्य उपस्थित पदाधिकारीज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र हामी माझ श्री कृष्ण प्रणामी बालिराज केन्द्रीय समितिकी सल्लाहकार लीला पुरासेनी उहाँ पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। लीला पुरासेनी माताजी अगाडि आइदिनु होला। हजुरलाई एउटा सोफाले बोलाइरहेको छ। त्यसरी नै हामी माझ विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरू यस मन्दिरका संरक्षक श्री कोमलदासजी महाराजजीलाई पनि आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। र आज यस मन्दिरमा आयोजक समितिको निमन्त्रणालाई स्वीकार गरेर आफ्नो समय प्रदान गरी यस स्थानमा आए, यस स्थानको शोभा बढाई यहाँहरू उपस्थित हुनुभएको छ। यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दै यथास्थानलाई आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। र आजको सेवाको भण्डारा सेवा रहेको छ। श्री कृष्ण प्रणामी बाइजुराज केन्द्रीय अध्यक्ष श्री शारदा शर्माजी, सेवा समितिका पूर्व अध्यक्ष श्री मदन कृष्ण शर्माज्यू र श्री कृष्ण प्रणामी बाइजुराज केन्द्रीय निवर्तमान अध्यक्ष श्री शान्ति खनालजी र समाजसेवी अशोक खनालजी उहाँहरूको आज उहाँहरू नाताले सांसारिक नाताले सम्झिने हुनुहुन्छ, संस्थाको नाताले पनि उहाँहरू एकदमै नजिक हुनुहुन्छ र उहाँहरूको आज प्यारो नातिको 1 वर्षको जन्मदिनको उपलक्ष्यमा आजको भण्डारा सेवा दिनु भएको छ र नातिलाई सुस्वास्थ्य दीर्घायुको हामी कामना गर्दछौँ। कुनै प्रकारको बाधा उसको जीवनमा कहिले पनि नआओस्। धर्ममा अगाडि बढ्ने प्रेरणा राज्यले सधैँ दिइरहन्। उसको पढाइ कुनै पनि कार्यमा उसलाई बाधा कुनै प्रकारको नआओस् भनेर हामी श्रीराजीसँग प्रार्थना गर्दछौँ र गुरुहरूलाई पूजनको निम्ति म आज परिवारलाई अनुरोध गर्दछु। र अब भोलिको भण्डारा सेवा रहेको छ। श्री कृष्ण प्रणामी सेवा समितिका वर्तमान अध्यक्ष श्री श्याम केसीजीको उहाँ अहिले यहाँ उपस्थित हुनुहुन्न, भरे सायद आउनुहुन्छ होला। र अब हामी एउटा भजन श्रवण गरी त्यस पश्चात श्री वितक चर्चा अमृतको प्रसङ्गमा अघि बढ्नेछौँ। प्रणाम। भक्ति गरी गरी पाऊं सबने प्रभु को चरण छहारी, प्रभु को चरण
भक्ति गरी गरी पाऊँ सबले, भक्ति गरी गरी पाऊँ सबले, प्रभु को चरण सहारी, प्रभु को चरण सहारी। जानु सके मदीना सब चीज छोड़ी, जानु सके मदीना सब चीज छोड़ी, खाली हाथ पसारी, खाली
निर्विकारं सनातनम् आनन्दकन्दं धनिदेवचन्द्रं व्रजे स्वरूपे न पुरा विजातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि ब्रह्मा प्रिया जागरणाय जाता सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निज धर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरु तन्नमामि गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः सदा महामतिदायिने सन्मुख बाईजीराज नाम लेत छत्रसाल का सिद्ध होवे सब काज सिद्ध होवे सब काज। परम मंगलमय परात्पर अखिलेश्वर सर्वाधार जगताधार अखिल विश्व ब्रह्मांड का अधिनायक पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी श्री राज श्यामा जी को चारों चरण में कोटि कोटि प्रणाम गर्दै महमती लालदास प्रणीत श्रीमद वितक साहेबलाई प्रणाम गर्दै यहाँ उपवाचक को रूप में रहनु भएकी वितक पाठलाई अनवरत रूप में पाठ गरिरहनु हुने बाइजराज समितिकै केन्द्रीय उपाध्यक्ष श्री उषा लामिछानेज्यू मेरो साथमा आउनुहुने माताजी देवघाटकै संरक्षक हुनुहुन्छ जमुना माताजी परम आदरणीय यस मन्दिरको महन्तको रूपमा रहनुभएका सन्त शिरोमणि गुरुजी श्री कमलदास जी महाराज तबलामा साथ दिन आउनुहुने भाइ सुजन तिमसिनाज्यू यो एक महिनासम्म लगातार यो कार्यलाई अगाडि बढाउँदै आउनुहुने बाइजराज केन्द्रीय समिति का अध्यक्ष श्रीमती शारदा शर्मा पुडासैनीज्यू साथै आज बाइजराज का संपूर्ण पदाधिकारी ज्यूहरूलाई पनि प्रणाम गर्न चाहन्छु कोषाध्यक्ष कोषमा रहेर जो निरन्तर खटिरहनु भएको छ आदरणीय दिदी मधु प्रधानज्यू साथै उपाध्यक्षको रूपमा रहेर सेवा गर्दै आउनु भएको छ आदरणीय दिदीज्यू श्री सुनिता भट्टराईज्यू त्यस्तै जिल्ला का बाइजराज समिति का सबै पदाधिकारी आदरणीय दिदी ललिता शर्मा ज्यू लगायत सबै समिति का पदाधिकारी ज्यू र हाम्रो बीचमा श्री कृष्ण प्रणामी सेवा समिति में रहेर धेरै वर्षसम्म सेवा गर्दै नौतन धाम को सेवा अन्य हरेक क्षेत्र में गएर सेवा में आफ्ना सम्पत्तिहरू मात्र होइन जीवन पनि समर्पण गर्दै आउनुहुने आदरणीय दाजु श्री मदन कृष्ण शर्माज्यू उहाँलाई पनि म प्रणाम गर्दछु। त्यस्तै प्रकारले हाम्रो सबैले मान्ने माताजी हुनुहुन्छ आदरणीय लीला पुडासैनीज्यू उहाँलाई पनि प्रणाम गर्दछु र 80 वर्षबाट पनि अगाडि 90 वर्ष लगभग लागिसक्न आँट्नुभएकी तुलसी माताज्यू सधैँभरि एक दिन पनि नबिराई यति वृद्ध भएर पनि परमात्माको उहाँमा असीम कृपा छ। तुलसा माताजी आउनुभएको छ सधैँभरि आउनुहुन्छ माताजी लगायत समितिका सबै दिदीबहिनी अलका दिदी र हाम्रो कीर्तिपुरबाट पनि माताजी आउनुभएको छ कीर्तिपुरको माताजी र हाम्रो बीचमा आज श्रीराज काफले अनि शान्ता काफले उहाँहरू भाइ बहिनी आउनुभएको छ। उहाँहरूले अचानक म भएको ठाउँमा आएर ठुलो सेवा पनि लिनुभयो। देवघाट धाममा बाइजीराजको नामबाट जुन भवन निर्माण हुँदैछ एउटा अनहोनी एउटा यस्तो खालको चमत्कार भइरहेको छ नसोचेका सुन्दर साथले आएर म पनि एउटा कमरा बनाउँछु भन्नुहुन्छ।
सबभन्दा पहिला बाईजी राजको केन्द्रीय अध्यक्ष आदरणीय दिदज्यू श्री शारदा शर्माज्यूको हातबाट शिलान्यास गराइयो। सम्पूर्ण बाईजी राजका दिदीबहिनीहरू गएर त्यहाँ शिलान्यास गर्नुभयो र बाईजी राजको नाम जोड्ने बित्तिकै त्यहाँ बाईजी महारानीको कृपा भइरहेको छ। जसलाई उहाँले बनाउनुहुन्छ कि भनेर जुन सोचेको पनि हुँदैन, नसोचेका सुन्दर साथलाई हृदयमा राज्य बस्नुहुन्छ र म पनि एउटा कमरा बनाउँछु भनेर श्रीराज काफले अनि शान्ता काफले उहाँहरूले अहिले आएर चाहिँ आज बिहान उहाँले मलाई भनिसक्नु भएको छ। उहाँहरूको पनि केही पछाडि सम्मान हुनेछ र उहाँहरूले त्यति मात्र होइन, त्यो 108 पारायणमा यजमान तारतम बाणीको र अनि भागवतको यजमान पनि बन्ने नाम लेखाइसक्नु भएको छ। उहाँहरू त्यत्रो धनले त्यतै धेरै धनी पनि हुनुहुन्न, आफ्नो एउटा गुजारा सानो एउटा केही व्यवसाय गरेर गुजारा गरिरहनु भएको छ। तर आफै दिलमा एउटा उब्ज्यो, त्यहाँ पहिल्यैदेखि इच्छा थियो देवघाटमा भनेर उहाँहरू जानुभएको थियो घुम्नलाई। उहाँहरूलाई अति मन पर्यो अरे त्यो ठाउँ, अनि हामीहरूलाई त्यहाँनिर अन्तिममा बस्न मन छ भनेर चाहिँ उहाँहरूले यसरी घोषणा गरिदिनु भन्नुभयो र म धेरै नै खुसी छु कि त्यो एउटा देवघाट भनेको एउटा साधारण ठाउँ होइन। त्यहाँ भनेको सबै हामी समाज लागेर चाहिँ ठुलो काम गर्नुपर्ने छ। मन्दिरको उद्घाटन भइसकेपछि त्यहाँ एउटा गुरुकुलको पनि स्थापना गर्ने एउटा सपना छ। त्यो सपना अवश्य पनि हाम्रा प्रभुत्व वर्गहरू, हाम्रा आदरणीय समाजका प्रतिष्ठितहरू, समाजसेवीहरू, हाम्रा दाजुहरू, अग्रजहरू हुनुहुन्छ। आदरणीय दाजु मदन कृष्ण शर्माज्यू आज आउनुभएको छ र अशोक खनाल दाजुलाई त मैले देखेको छुइनँ, आज उहाँको पनि भण्डारा हो र उहाँ पनि आउनुहुन्छ होला केही छिन पछाडि र शान्ति खनाल दिदीज्यू पनि आउनुहुन्छ होला केही छिन पछाडि। सबैजना लागेर देवघाटमा एउटा अरूको जसरी गुरुकुल छ, संस्कृतको त्यहाँ लगातार पढाइ भइरहन्छ, त्यसरी नै साना साना बटुकदेखि लिएर शास्त्रीसम्मको एउटा कक्षा चलाउने एउटा तीव्र इच्छा पहिल्यैदेखि थियो प्रणामी समाजमा। तर त्यो ठाउँमा होस् भन्ने एउटा चाहना छ। केवल मन्दिर मात्र निर्माण होइन, आश्रम मात्र होइन, गुरुकुलको पनि जुन लक्ष्य छ अहिले हाम्रो मङ्गल शैक्षिक गुठीबाट त त्यहाँनिर सञ्चालन भइरहेको छ। तर त्यहाँ यथेष्ट ठाउँ नभएको कारणले त्यहाँ देवघाटमा नै उपयुक्त छ। अब अगाडि जुन सानो कक्षादेखि सुरुवात गरेर अन्तिममा आचार्यको पढाइ, शास्त्रीको पढाइ चाहिँ मङ्गल शैक्षिक गुठीबाट हुनेछ, भइरहेको छ। तर त्यहाँभन्दा अगाडि चाहिँ कहाँ पढाउने बालबालिकाहरूलाई, साना साना बटुकहरूलाई पनि शिक्षा दिनुपर्छ। त्यसको लागि त्यहाँ जग्गा पनि छ र त्यसको लागि सपना छ एउटा। अवश्य पनि त्यो सपना राज्यले परमात्माको काम, मलाई अचम्म लाग्छ कि परमात्माको काम त्यो एउटा 30 कोठाको भवन निर्माण गर्ने भनेर मैले आदरणीय दिदज्यू शारदा शर्मा दिदज्यूलाई बोलाएँ र समिति सबैभर बोलायौँ र उहाँका हात यति लक्षित रहेछन्। उहाँले त्यहाँ शिलान्यास गर्ने बित्तिकै सुन्दर साथहरूको 15 जनाको नाम लेखिसक्यो। अब 15 जना बाँकी छन्। कसको दिलमा परमात्मा बस्नुहुन्छ र अब 15वटा कोठा निर्माण गर्न, त्यो पनि अब यदि 15वटा कोठा पुरा भइसकेपछि त स्वर अब 30वटा कोठादेखि 31वटा कोठामा म नाम लेख्छु भन्न कसैले पनि पाउँदैन। देवघाटमा हामीहरूले अरू भवन बन्छन् तर गुरुकुलको लागि बन्छन्, तर आवासको लागि हामी गएर बस्छौँ भन्नको लागि त्यहाँ फेरि अलिक गाह्रै छ। किन भन्दा बिल्डिङहरू मात्र बनाएर हुँदैन, अरू सेवामूलक कार्यको लागि गुरुकुल पनि निर्माण गर्नुपर्छ। अनि छात्रहरूको लागि, विद्यार्थीहरूको लागि आवास निर्माण गर्नु छ। अब 15 जनामा कसलाई परमात्माले चुन्नुहुन्छ, ब्रह्म सृष्टिहरू कसलाई चुनेर त्यहाँ लानुहुन्छ त्यो त उहाँलाई नै थाहा छ। उहाँले नै पठाउनु हुँदो रहेछ, त्यो हामीहरूले भनेर हुँदो रहेछ। त्यसै गर्दा एउटा ठुलो काम, एउटा त्यहाँनिर सङ्घर्ष छ। श्री कृष्ण प्रणामी धर्मको एउटा सङ्घर्ष बहुत गरियो। त्यो कहानी, त्यो कथा, त्यो व्यथा सुन्दर साथलाई सुनाउँदा त सुन्दर साथहरूलाई बहुत दुःख लाग्छ दिलमा। त्यति त्यहाँ दुःखले, कष्टले जुन सुरु गरेको त्यहाँ एउटा चुनौती पनि छ, हाम्रो अरूतिर जस्तो होइन। त्यसै गर्दा मलाई धेरै खुसी लागेको छ। अहिले श्री कृष्ण प्रणामी धर्मका हाम्रा आदरणीय प्रभुत्व वर्गहरू त्यहाँ लागिदिएर दृष्टि दिनुभएकोमा म धेरै धेरै प्रणाम गर्दछु। उहाँहरूका सबै कार्यहरू पुरा हुन्, उहाँहरूलाई राज्यले सधैँभरि कृपा गरिरहन् भनेर म राज्यसँग प्रार्थना गर्छु। हामी हिजोको वितक चर्चामा कहाँ पुगेका थियौँ सुन्दर साथजी?
चिन्तामणिसँग भेट भएको आदरणीय दिदी ललिता दिदीले प्रसङ्ग छुटाउँदा मात्र नआउँदा मात्र भन्न सक्नुहुन्न, तर ठ्याक ठ्याक पुगिसक्नु भएको हुन्छ। र चिन्तामणिसँग सुने साधु चिन्तामणि रहे कबीर के धर्म, कया कीजे दीदार को तिनका देखे चर्चा उनके कर्म। महामती लालदास जी महाराज भन्नुहुन्छ, महामती श्री प्राणनाथ जी ठट्टा नगरमा गएर चिन्तामणिको नाम सुन्ने बित्तिकै मलाई लिएर जानुहोस् चिन्तामणिको पासमा, म तीसँग केही बात गर्छु, तीसँग चाहिँ म चर्चा गर्छु, उनको पनि चर्चा सुन्छु भनेर चिन्तामणिको आश्रममा आउनुभयो। चिन्तामणि का शिष्यहरू धेरै थिए, उनले चमत्कारहरू पनि केही केही देखाउँथे। महामती श्री प्राणनाथ जी चिन्तामणिलाई भेट्न आउनुभयो। देखत ही सुख पाया वह कहने लगा बात। महामतीलाई देख्ने बित्तिकै चिन्तामणि बहुत खुसी भए, सोच्न थाले यी नयाँ सन्त नयाँ साधु कहाँबाट आएका होलान्, हे साधु तपाईँ कहाँबाट आउनु भएको हो, मलाई ज्ञान दिन आउनु भएको हो कि मसँग ज्ञान दिन। आदरणीय दाजु हजुर यहाँ आसन ग्रहण गर्नुहोस्। आदरणीय दाजुलाई म आसन ग्रहण गर्न अनुरोध गर्दछु अगाडि आएर। र मसँग ज्ञान लिन आउनुभएको कि ज्ञान दिन आउनुभएको भनेर यसरी उहाँले भन्नुभयो। त्यति बेला श्री प्राणनाथजीले भन्नुभयो पहिला तपाईँको ज्ञान सुन्न चाहन्छु। श्री प्राणनाथजीमा यस्तो एउटा खुबी थियो कि प्राणनाथजीले पहिला म सुनाउँछु भन्नुहुन्न थियो। यही नै महान पुरुषहरूको जुन सोच हो, यही नै महान विभूतिहरूको नम्रता हो, यही नै ठुलो एउटा भावना हो। आज साक्षात परमधामबाट इन्द्रावतीको वासना अक्षरातीतको शक्ति लिएर जो पूर्ण ब्रह्म परमात्मा जगतमा आउनुभएको छ, तर उहाँले गएर चिन्तामणिको अगाडि गएर म श्रोता भएर सुन्छु, यो भन्नु नै एउटा महान सोच हो। यो सोच आउनु नै एउटा ठुलो, साधारण मनुष्यमा त आउँदैन यस्तो सोच, तर ठुला ठुला महापुरुषहरूमा यस्तो सोच आउँदछ। श्री प्राणनाथजीले भन्नुभयो म सुन्छु, मलाई पहिला सुनाउनुहोस्। आज चिन्तामणि अब आफ्नो चमत्कार देखाउन थाल्नुभयो। म चतुर्भुजको पनि दर्शन गराउँछु, म अनि यस्तो खालको दर्शन गराउँछु कि भगवान नारायणको पनि दर्शन गराउँछु, ज्योतिषहरूको पनि दर्शन गराउँछु, अनहद बाजाहरू पनि बज्छन्। त्यस्तो खालको म एउटा योगद्वारा साधनद्वारा झिलमिल झिलमिल बाजाहरू बजेको अनि झिलमिल ताराहरू चम्केको त्यस्तो अचानक आँखामा तिरमिर देख्न सकिन्छ, त्यस्तो खालको चमत्कार पनि म देखाउँछु। वास्तवमा चमत्कार संसारमा देखाउने धेरै धेरै मान्छेहरू भए, धेरै धेरै साधुहरू भए। महामती प्राणनाथजीले चमत्कारलाई मान्नु भएन। महामती प्राणनाथजीले कहिल्यै चमत्कार गर्नु भएन। जहाँ अति आवश्यक पर्यो, लाभानन्द यतिसँग युद्ध हुँदाखेरि उनले चमत्कार गरेर प्राणनाथजीका जमातलाई मार्न विशाल ठुलो एउटा पत्थर फ्याँके। त्यति बेला श्री प्राणनाथजीले आफ्नो शक्तिद्वारा रोक्नुभयो। महामती प्राणनाथजी चमत्कारमा विश्वास गर्नुहुन्न। आँधीका लीला सद्गुरु महाराजले गर्नुभयो केही दिन, तर त्यो आँधीका लीलामा पनि कृष्णको लीला देखाइदिनु भयो, अरू चमत्कार गर्नु भएन। र नि महामती प्राणनाथजी आफ्नो बाणीमा भन्नुहुन्छ, साधु केहेर कही करामत ए दुनिया तितराचे। साधु केहेर कही करामते ए दुनिया तितराचे। झूठी दृष्टि बादे झूठे सो, झूठी दृष्टि बादे झूठे सो, ताथे दिल न लगत क्यों साचे। साधो यह जुग की रीत, साधो यह जुग की रीत। दुनिया मोह मद की छाकी, दुनिया मोह मद की छाकी। चली जात बेसुध सा
साधो यह जुग की साधु के हेर कई करामत ए दुनिया की तरह छे संसारमा त यो दुनिया करामत चमत्कारमा मात्र लोकिरहेको हुन्छ जसले जो साधुहरूले चमत्कार देखाउँछन् त्यो नै ठुलो ज्ञान हो भनेर त्यतातिर लागिरहेका हुन्छन् नक्कली वस्तुलाई धेरै अपनाउँछन् तर जुन असली वस्तु हो त्यो असली वस्तु गौण गोप्य रहेको हुन्छ नक्कली मिठाईहरू कसरी सजाएको हुन्छ ठुला ठुला होटलमा हेर्नुपर्छ नक्कली हुन्छ बाहिरबाट एकदम सुन्दर टल्किने कपडा कागजहरूले बेरेको हुन्छ त्यसलाई देखेर आकर्षित भएर मान्छेहरू त्यता जान्छ तर असली चीज हुन्छ असली मिठाई हुन्छ त्यसमा कुनै नक्कली बाहिरको जुन रङ दल्नै पर्दैन त्यो कहीँ हुन्छ खोजेर जान्छन् मान्छेहरू तर एकपल्ट पत्ता लगाएपछि सधैँभरि त्यतैतिर आकर्षण हुन्छन् नक्कली चिजलाई एकपल्ट मान्छेले हेर्छन् तर दोस्रो पटकदेखि चाहँदैनन् आज संसारमा ठुला ठुला चमत्कार गर्नेहरूले चमत्कार गर्न चाहे जस्तै रावणले पनि सुनको सिँढी बनाएर स्वर्ग जाने इच्छा गरे त्यो इच्छा कहिल्यै पुरा भएन त्यस्तै प्रकारले ब्रह्माजीले जुन सृष्टि गर्नुभयो ब्रह्माजीले गरेको सृष्टि एउटा अचम्मको सृष्टि छ ठुला ठुला बर पिपलका रुखहरूमा हेर्नुहोस् त साना साना बिउहरू फलेका हुन्छन् साना साना दाना फलेका हुन्छन् बर पिपलका रुखमा चमत्कार एउटा अचम्मको गर्नुभएको छ भगवानले एउटा फर्सीको लहरामा गएर हेर्नुहोस् त कति ठुलो फल लागेको छ एउटा कुबिन्डाको लहरामा गएर हेर्नुहोस् कति ठुलो फल लगाएको छ एउटा मान्छेले विचार गरेछ ए भगवान विधाता कति मूर्ख विधाता चाहिँ साह्रै मूर्ख रहेछन् म विधाता थिएँ भने यो जुन आमको रुखमा जुन फल लागेको छ यो आमको यति ठुलो रुखमा यति साना साना फल किन लगाएका विचार गरेछ फर्सीको लहरो हेरेछ त्यो सानो लहरामा यत्रा ठुला ठुला फल खरबुजो हेर्नुपर्छ त्यो खरबुजो कति ठुलो हुन्छ तर लहरा सानो हुन्छ त्यो खरबुजो त्यो फर्सी चाहिँ माथि रुखमा लगाइदिनु आमको रुखमा कटरको रुखमा ठुलो ठुलो यो बर पिपलको रुखमा अनि त्यो लहरामा चाहिँ साना साना फल फलाइदिनु नि म थिएँ भने त्यसो गर्थेँ भनेर सोच्दै जाँदो रहेछ र गर्मी भएछ अनि आम लटरम्मै फलेको रहेछ रुखमा काँचा काँचा आमहरू रहेछन् अनि शीतल तापेर त्यहीँ बस्दै बस्दै सोच्दो रहेछ विधाता साह्रै मूर्ख अचानक हावाहुण्डरी आएछ हावाहुण्डरी आइसकेपछि आमका दाना खसेर टाउकामा लाग्न थालेछ कृष्ण कन्हैया लाल की यसरी लागेछ टुटुलको उठेछ धन्य धन्य विधाता आज फर्सीको फल चाहिँ त्यहाँ लगाइदिनु भएको थियो भने मेरो टाउको रहँदैन थियो आज जे गर्यो ठिक गर्यो विधाताले जे गर्नुहुन्छ नि भगवानले त्यो ठिक गर्नुभएको छ भगवानले दिउँसो बनाउनु भयो रात्रि विश्राम गर्न बनाउनु भयो अँध्यारो बनाइदिनु भयो यदि राति पनि उज्यालै बनाउनु भएको थियो भने मान्छेले फुर्सदमा आउँदैन थियो कमाउनैतिर लाग्थ्यो होला रात्रिको समय त विश्राम गर्न दिनुभएको हो तर पनि मान्छेलाई रात्रि पनि कतिलाई फुर्सद छैन डिप्रेसनमा आउँछन् मान्छेहरू नसुतेर कस्तो विधाताले गर्नुभएको छ आज यो चमत्कारमा नमस्कार गर्ने हजारौं मान्छे हुन्छन् तर श्री प्राणनाथजीले त्यो चमत्कार देख्नुभयो अनि उनको कथा सुन्नुभयो चिन्तामणिले के भने एउटा जुन कबीरको दोहा भने कौड़ी ते हीरा भया हीरा ते भया लाल आधा भक्त कबीर है पूरा भक्त कमाल आधा भक्त कबीर है पूरा भक्त कमाल सद्गुरु महाराज की चिन्तामणि भन्नुहुन्छ कौडीबाट हीरा भयो हीराबाट लाल भयो त्यस्तै प्रकारले कबीर भनेका कौडी हुन् कबीरका जुन कबीरलाई कसले पालन गरेको थियो भन्दा एउटा कपडा सिलाउने एउटा कपडा बनाउने एउटा गरिब मान्छे थियो उसले चाहिँ कबीरलाई भेटेर चाहिँ उसले छोरा बनायो एउटा कपडा बनाउने त्यस पछाडि कबीरले पनि त्यही काम सिके कबीरले धर्म पनि गरे भक्ति पनि गरे तर कबीरले कमाएर आफ्नो सम्पत्ति धर्ममा लगाए आफै उनले कमाएको मात्र खान्थे तर अरूबाट उनले दान लिएर भेट लिएर खाँदैनथे त्यो कपडा बनाउने मान्छेको धर्मपुत्र भए अब कबीर के भए भन्दा एउटा हीरा जस्तो भए तर कबीरका छोरा चाहिँ को थिए भन्दाखेरि कबीर भन्दा पनि उत्तम हीरा थिए भए लालको महत्त्व हीरा भन्दा पनि अझै उत्तम हुन्छ त्यसै गर्दा छोराको चाहिँ महत्त्व अति ठुलो भयो
छोरा चाहिँ पुरा भक्त भए, आधा मात्रै भक्त भए कवीर। यस्तो अर्थ लगाइदिए। श्री प्राणनाथजीले भन्नुभयो यो हुन सक्दैन, म यसको अर्थ म आफै लगाउँछु। सुन्नुहोस् कसरी तपाईले कवीरलाई आधा भक्त भन्नु हुँदैछ। कवीर त पुरा भक्त हुन्, कवीर आधा भक्त होइन। यो जुन अर्थ, यो श्लोकले जुन अर्थ ल्याइरहेको छ यसको अर्थ चाहिँ यसरी हो, आधा भक्त कवीर। आधा भक्त भनेको मायाको आधा भक्त कवीर, आधा मात्रै मायाको भक्त भए, तर कमाल चाहिँ पुरा भक्त भए मायाको, परमात्माको भक्त होइन मायाको भक्त भए। एक दिन कवीरका छोरा कमाल घुम्दै घुम्दै जाँदै थिए, कपडा पनि मैलो लगाएका थिए। अनि उताबाट राजाको सवारी आउँदै रहेछ, राजाको सवारीमा राजकुमार पनि बसेका रहेछन्। राजकुमारले एउटा आफू जस्तै बालक धुलो खेल्दै गरेको मैलो कपडा लगाएको देखेपछि राजालाई राजकुमारले भने यी बालक साह्रै राम्रा रहेछन् महाराज, म यिनलाई भेट्न चाहन्छु भनेर रथबाट ओर्लेर, बालक तिम्रो घर कहाँ हो, तिमी यस्तो मैला कपडा किन लगाएको भन्दा म अति गरिब छु, मेरा पिताको नाम कवीर हो, मेरो त घर पनि राम्रो छैन, म कहाँबाट कपडा लाउनु, त्यसो भए भोलि तिमी यही ठाउँमा आऊ, म तिमीलाई राम्रा राम्रा कपडा ल्याइदिन्छु भनेर कमालले भने। भोलिपल्ट फेरि राजाको सवारी हुँदाखेरि त्यही ठाउँमा आएर कमाललाई ती राजकुमारले सुन्दर सुन्दर कपडा, वस्त्र, हिरा, मोती धेरै दिए। सुन्दर सजेर घरमा गए एकदम राम्रो भएर। अनि सधैँभरि कमाल र राजकुमार खेल्न थाले, साथी साथी भए। साथी साथी भइसकेपछि राजकुमारले कमाललाई भने तिमी त आजबाट मेरो साथी भयो, अब मित्र भयो, त्यसले गर्दा तिम्रो घर हेर्न चाहन्छु, तिम्रो घर कस्तो छ भन्दा धेरै लज्जित भए कमाल, मेरो घर त एकदम थोत्रो छ, त्यस्तोमा कसरी तपाईँलाई लानु भनेर देखाउन चाहेनन्। होइन भए पनि म एकपल्ट हेर्न चाहन्छु भनेर गए राजकुमार। जाँदा त यस्तो झुप्रो रहेछ, सानो पानी चुइनी। तर त्यति बेला कवीरदास सत्सङ्गको लागि बाहिर जानुहुन्थ्यो, आफ्नो काम गर्नुहुन्थ्यो बिहान अथवा बेलुका, अनि दिनभरि सत्सङ्गमा जानुहुन्थ्यो। अहिले त 7 दिनको लागि बाहिर जानुभएको थियो। कोही भक्तहरूले बोलाएका थिए कवीरदासलाई। त्यो 7 दिनमा ती राजकुमारले उनलाई यति धन दिए, ऊँटमा धन ल्याएर चाहिँ त्यो घरमा घर बनाउन त्यो धन सबै ल्याएर दिए। अनि कमालले के गरे भने उति बेरै सबै मिस्त्रीहरू ल्याएर राम्रो एउटा घर बनाए। त्यो सुन्दर घरमा कमाल बसिरहेका थिए। एक दिन कवीरदास 7-8 दिन पछाडि कवीरदास आउँदा आफ्नो घर चिनेनन्, त्यहाँ त झोपडी थियो। यस्तो राम्रो महल कसले बनायो भनेर आफ्नो घर सोध्दा कमालले भने पिताजी यो हाम्रै घर हो, राजकुमारसँग मेरो मित्रता भयो अनि उनले धन दिएर चाहिँ मैले यो राम्रो महल बनाएको। ओहो, तिमीले अर्काले दिएको धनबाट यो महल बनायो, तिम्रो आफ्नो लागि मलाई चाहिएन, मलाई यहाँ बस्नु छैन, म त अर्को झोपडी बनाएर बस्छु भनेर अब के गर्नुभयो कवीरदास भन्दा अर्को झोपडी बनाएर अलि पर बस्नुभयो। तर ऊ चाहिँ एकदम आलिशान महलमा बस्न थाले कमाल। ऊ मायामा एकदमै लट्ठ भए, उनलाई भक्ति भाव सबै बिर्से कमालले। त्यसै गर्दा कमाल चाहिँ पुरा भक्त भए मायाका। तर कवीरदास त आधा मात्र भक्त, आधा चाहिँ संसारको काम गर्थे, कमाउँथे, अनि आधा चाहिँ परमात्माको लागि दिन्थे समय। कवीरको कहाँ पहुँच छ, कहाँ चाहिँ कमालको पहुँच छ भनेर यसरी भन्नुभयो। श्री प्राणनाथजीले यो अर्थ लगाइदा छक्क परे हो। कवीरदास पञ्चवासनामा पनि, पञ्चवासनाभित्र कवीर पनि हुनुहुन्छ, सुखदेव हुनुहुन्छ, सनकादिक अनि विष्णु भगवान अनि शिवजी अनि कवीर, यति पञ्चवासनामा लिनुभएको छ श्री प्राणनाथजीले। यस्तो प्रकारले आधा भक्त कवीर है, पुरा भक्त कमाल भनेर चाहिँ श्री प्राणनाथजीले भन्नुभयो। कहाँ मजल कबीर की केती अकल कमाल, तौल देखो दोनों को किनका कैसा हाल। महामती प्राणनाथजीले कवीरलाई उच्च स्थान दिनुभएको छ। श्री प्राणनाथजीले त कवीरको जुन दोहा यति महत्त्वपूर्ण लिनुभएको छ कि कवीरले त परमधामको जुन अक्षरातीत परमधामको पनि केही सङ्केत गर्नुभएको छ भनेर लालदासजी महाराजले कवीरको दोहालाई यसरी राख्नुभयो। चलते चलते पग थके नगर रया नवकोश, बीच में डेरा पड़ गया कबीरा किसे दे दोष। बीच में डेरा पड़ गया कबीरा किसे दे दोष। सद्गुरु महाराज की जय।
यस्तो प्रकारले चल्ते चल्ते पग थके। जुन त्यो कहाँको चाहिँ इसारा गरिरहनु भएको छ भने 9 कोस टाढाको दूरीमा चाहिँ नगर रहे 9 कोस, त्यो चाहिँ परमधाम अक्षरधामदेखि परमधाम 9 कोसको दूरीमा छ भनेर चाहिँ इसारा गरिरहनु भएको छ। त्यहाँनिर हिँड्दा हिँड्दा म थाकेँ। तारतम ज्ञान बिना त थाकिन्छ। उहाँले तारतम ज्ञान नपाएको कारणले त्यहाँ भित्र प्रवेश गर्न सक्नु भएन। तर अक्षरसम्मको पहुँच भएका कवीरलाई आज तपाईले कहाँको पुरा भक्त यसरी आधा भक्त भन्नुभयो। आधा भक्तको विषयमा अर्थ लगाउनु भयो। हद हद सब कोई गया, बेहद गया न कोही, हद बेहद के बीच में रहा कबीरा सोही। यो पनि कबीरकै दोहा हो। हद र बेहदको बीचमा चाहिँ म भएँ। बेहद परमधाम, हद भूमि, क्षर ब्रह्माण्ड, त्यसको बीचमा अक्षर ब्रह्माण्डभित्र म छु। 5 पञ्चवासनाभित्र म त्यो दिव्य परमधाममा चाहिँ त्यहाँ पुग्न सकिनँ भनेर कबीरले भन्नुभयो। अर्को पनि कबीरको दोहामा फेरि पनि परमधामका ब्रह्म सृष्टिहरूको चाहिँ साक्षी दिनुभयो। जा घर में अबला बसे बड़े प्रेम के पूर, दास कबीरा यूं कहे सो घर हमसे दूर। यस्तो प्रकारले कबीर दासले त खाली परमधामकै विषयमा चाहिँ त्यहाँकै इसारा गरिरहनु भएको। यस्तो कबीर को विषयमा चाहिँ चिन्तामणिले जुन अर्थ लगाइरहनु भएको छ, महामती प्राणनाथजी यस्ता कति साक्षी दिनुहुन्छ प्राणनाथजी चिन्तामणिलाई। कबीरा कबीरा क्या करे चल देख जमुना के तीर, एक गोपी के प्रेम में बह गए कोटि कबीर। गोपी को जुन भाव हो, गोपी को प्रेम हो, कृष्ण पूर्ण ब्रह्म परमात्मा को जुन भक्ति हो, त्यो भक्तिमा अनन्त गोपीहरूको जुन एउटी गोपी को प्रेममा म जस्ता अनन्त कबीरहरू बगेर जान्छन्। त्यस्तो जुन कबीरको विषयमा बताउनु भयो श्री प्राणनाथजीले। कबीर पन्थमा, कबीरको जुन धर्ममा जति पनि अनुयायीहरू लाग्नु भएको छ, उहाँहरूको जुन नम्रता भक्ति भाव धेरै राम्रो छ। कबीर दासलाई पनि ज्ञान दिने हामीले नाम सुनेका छौँ, जसको नाम हो रहीदास। कबीर दासका पनि गुरु हुँदो रहेछ रहीदास। रहीदासको कति हजुरले नाम सुन्नुभएको होला। भक्तमालमा रहीदासको विषयमा धेरै प्रसङ्गहरू आउँछ। अनि मन चङ्गा तो कठौता में गङ्गा भनेर हामी उखान ल्याउँछौँ नि। मन चङ्गा तो कठौता में गङ्गा भनेको के हो? त्यसको अर्थ, त्यसको अर्थ पहिला त म बुझ्दिनँ थिएँ। पछि यो जुन रहीदासको प्रसङ्ग मैले सुने, रहीदासका पुस्तकहरू पढ्दा रहीदासको विषयमा यो कुरा गरिएको रहेछ। रहीदास कस्तो घरमा जन्मिनु भएको थियो भन्दा जुत्ता सिलाउने, चमडाहरूको काम गर्ने त्यस्तो शूद्रको घरमा जन्मिनु भएको रहेछ भक्त रहीदास। अनि रहीदास सधैँभरि जुत्ता सिलाउनुहुन्थ्यो, दो बाटोमा बसेर आफ्नो काम छोड्नुहुन्न थियो, तर मन चाहिँ सधैँभरि परमात्मामा लाग्दो रहेछ उहाँको। यहाँ हातले काम किन भन्दा उहाँ परम भक्त हुनुहुन्थ्यो। उहाँ त्यो शूद्रको घरमा जन्मिनु भयो, छालाको चमडाको व्यापार गर्ने, तर उनको मन त सधैँभरि परमात्मामा लाग्यो नि। मन यता कर्म त्यो गरे पनि। एक दिन त्यो गाउँका पण्डितहरू जाँदै रहेछन् गङ्गाजीको दर्शन गर्नको लागि। गङ्गाजीको दर्शन गर्न जाँदाखेरि उनले जुत्ता सिलाउँदै थिए। अनि कहाँ जानुभएको तपाईँहरू भनेर सोध्नुभयो। सोद्धाखेरि ती पण्डितहरूले भने हामी त हरिद्वार हिँडेका, गङ्गा नुहाउन हिँडेका, तिमी जाने होइन? रहीदासले भन्नुभयो म कहाँबाट जानु, मसँग कहाँबाट पैसा छ? म यो जुत्ता सिलाउँछु, चमडाको जुत्ता, अनि जीविका गर्छु। मैले यो जुत्ता सिलाएको केही पैसाबाट मेरा छोराछोरीलाई भोकालाई प्यास मेटाउँछु, मेरो परिवारलाई पाल्छु, मसँग त पैसै छैन, भाडा छैन भन्नुभएछ। अनि जाँदा जाँदै ती पण्डितहरूलाई के भन्नुभएछ भने तपाईँहरू जानु हुँदैछ, गङ्गाजीमा गएर मेरो प्रणाम भनिदिनु गङ्गा मातालाई, रहीदासले प्रणाम पठाएको छ भनेर जोडले कराएर प्रणाम भनिदिनु गङ्गा मैयालाई भनेर सन्देश पठाएछ। पण्डितजीहरू एकदम अहङ्कार लिएर गए, हामी ब्राह्मण हौँ, हामी ब्राह्मण, हामी त उत्तम भनेर गए। उहाँ गएर स्नान गरे। स्नान गरिसकेपछि रहीदासले एक सिक्का दिनुभएको थियो। यो सिक्का लगेर गङ्गाजीमा भेट अर्पण गरिदिनु, अनि रहीदासको प्रणाम भनिदिनु, कराएर उच्चारण गरेर प्रणाम भनिदिनु।
ती पण्डितहरूले विचार गरे के भनेको होला यो रविदासले, यसको प्रणाम कसले स्वीकार गर्छ, भए पनि एक सिक्का दिएको छ, यो एक सिक्का नदीमा फ्याँकिदिन्छु गङ्गाजीमा भनेर गङ्गाजीमा चढाइदिए नुहाइसकेर उनीहरू फर्किने बेलामा। अनि रविदासले भनेको कुरा त गङ्गा मातालाई भनौँ, हे गङ्गा मैया रविदासको प्रणाम गरे भन्दै हाँस्दै हाँस्दै भने। त्यति बेला गङ्गा मैयाले त्यो प्रणाम रविदासको सुन्ने बित्तिकै दुईटै हात उठाएर यसरी प्रणाम स्वीकार गर्नुभयो। आजसम्म गङ्गा माता प्रकट हुनुभएको थिएन, तर रविदासको प्रणाम स्वीकार गर्नु। अनि के भन्नुभयो गङ्गा मैयाले, यो सुनको चुरामा हिरा माणिक जडेको छ, यो एउटा चुरा लगेर रविदासलाई दिनु हे पण्डितजी भनेर त्यो चुरा पनि दिनुभयो गङ्गा मैयाले। अनि त्यो चुरा हातमा लिएपछि पण्डितजीहरूको मनमा लोभ पस्यो, ओहो यस्तो राम्रो चुरा, सुनको चुरामा हिरा जडेको, यो त बिक्री गर्छु लगेर राजालाई, थुप्रै धन आउँछ मलाई, किन दिनु रविदासलाई। गङ्गा मैयाले देख्ने होइन भनेर ती पण्डितजीहरूको बुद्धि हेर्नु न भ्रष्ट भयो, त्यहाँ लोभ भयो। त्यहाँबाट ती पण्डितजीहरूले गएर सिधै त्यो देशको राजालाई गएर त्यो चुरा देखाए। राजा पनि चकित भए, यति राम्रो चुरा, यति सुन्दर, रानीको हातमा लगाइदिनु पर्यो भनेर जति मागेको जति पनि पैसा थियो त्यो सबै दिएर राजाले किने त्यो चुरा। किनेर रानीको एउटा हातमा लगाइदे। अनि रानीले भने, हे महाराज मलाई अर्को पनि यस्तै चुरा मन पर्यो, अर्को पनि किनिदिनु न भन्दा ती पण्डितलाई भेट्न आए। राजाले बोलाए दरबारमा, बोलाएर भने यस्तो चुरा कहाँबाट ल्यायो तिमीले, त्यो चुरा फेरि लिएर आऊ भन्दा अब उनीहरूसँग त त्यो चुरा अब छैन, त्यो त गङ्गा मैयाले दिएको, कुन सुनारेले बनाएको, कुन सुन दोकानमा बनाएको, त्यहाँबाट यस्तै चुरा अर्को पनि बनाएर ल्याऊ। बार बार राजा भन्छन्, बोल्दैनन् ती पण्डित, तिमीहरू किन बोल्दैनौ, तिमीहरूले यो चुरा ल्याउनै पर्छ, नभए तिमीहरूलाई चाहिँ म सजाय दिन्छु। थरथर काम्न थाले, ओहो अब त सत्य बोल्नु पर्यो, हे महाराज हामीलाई माफ गर्नुहोस्, यो चुरा कुनै सुन दोकानमा बनाएको होइन, यो त साक्षात् गङ्गा मैया प्रकट भएर रविदासलाई दिएको थियो, मलाई लोभ पसेर हजुरलाई ल्याएर बेचेँ मैले। ओहो गङ्गा मैयाले दिएको चुरा हो, त्यसो भए अब यो चुरा कहाँबाट ल्याउनु त भन्दा अब अरू कसैले ल्याउन सक्दैनन्, रविदासले मात्रै ल्याउन सक्नुहुन्छ। अलि पर एउटा सानो झुपडी बनाएर भक्ति गर्थे रविदासलाई गएर राजाले, हे रविदास तिम्रो कारणबाट आज तिमीलाई पठाएको चुरा यसरी हामीले प्राप्त गर्यौँ, अर्को चुरा हामीलाई चाहियो। त्यति बेला पण्डितहरूले विचार गरे, अब साँच्चै यसको सच्चा भक्ति छ कि छैन हेरौँ न त भनेर पण्डितहरू पनि परीक्षा गर्न थाले। त्यही बेला रविदासले के गर्नुभयो, जुत्तामा जुन सिलाउँदा त्यो जुत्तामा पानी भरेको थियो, एउटा जुत्तामा पानी भरेको थियो, त्यो पानी भरेको जुत्तामा हात जोड्नुभयो, हे गङ्गा मैया यदि हजुर साक्षात् मलाई भक्त मान्नुहुन्छ भने यहीँबाट प्रकट हुनुहोस् अनि चुरा दिनुहोस् भनेर अन्तरात्माबाट भक्ति गरे। त्यो चमडाको जुत्तामा पानी भरिएको छ, त्यही गङ्गा सम्झे। त्यही गङ्गा सम्झिने बित्तिकै जुत्तामा त यस्तो पानीको जुन मूल फुटेर आयो, त्यहाँबाट गङ्गा मैया प्रकट हुनुभयो। अनि गङ्गा मैया प्रकट भएर चाहिँ के गर्नुभयो भन्दा एउटा अर्को पनि चुरा दिनुभयो। जुत्ता सिलाउनको लागि एउटा सानो काठको बर्तनमा पानी भरेको थियो, जुन त्यो पानी हाल्दै सिलाउँदै गर्थे काठको कठौतामा। अनि त्यति बेला चाहिँ मन चङ्गातो कठौतामे गङ्गा, मन निर्मल छ भने जहाँ पनि परमात्मा प्राप्ति हुनुहुँदो रहेछ, जहाँ पनि परमात्मा प्रकट हुनुहुँदो रहेछ। आज त्यस्ता कबीर दासकै जुन ती कबीर दास ती जुन भक्तका चाहिँ परम शिष्य हुनुहुन्थ्यो रविदासका, ऊ कुनै जातका होइनन्। त्यसै गर्दा आज निजानन्द सम्प्रदायमा पनि एउटी खोजी बाईलाई रहीबाईको वासना दिनुभयो महामती प्राणनाथजीले, कहाँ कबीरलाई। अनि अर्को एउटा साक्षीको अर्थ लगाइदिनु भयो श्री प्राणनाथजीले, एक पलक ते गंगा जो निकसी हो गए 14 पानी, वही पानी दोए पर्वत ढापे दरिया लहर समानी, उड़ मक्खी तरवर चढ़ बैठी बोलत अमृत बाणी, वही मक्खी के मक्खा नाही बिना पानी गरबानी, तीन गर्वे गुण तीनों जाए वह तो पुरुष अकेला, कहे कबीर या पद को बुझे सो सतगुरु मैं चेला। यो दोहा चाहिँ कबीरदासले पहिल्यै भन्नुभएको रहेछ। जति बेला चिन्तामणि काशीमा पढ्न बसेका रहेछन् त्यति बेला एकजना साधुले आएर भन्नुभएको रहेछ, यसको अर्थ जसले खुलाउँछ
उसको चेला बन्नु तिमी। यो कबीरदासले पनि म चेला बन्छु भन्नुभएको छ भने तिमी पनि चेला बन्नु। ती साधुले तिथि मिति पनि तोकेर दिनुभएको रहेछ, यो समयमा आउनुहुनेछ भनेर। आज एक पलक झपक्ने बित्तिकै गङ्गा प्रकट हुनुहुन्छ अनि चारैतिर पानी नै पानी। त्यो पानीले दुईटा पर्वतहरू ढाक्छ अनि सारा लहर दरिया सारा समान रूपमा त्यो पानी फैलिन्छ। अनि